साथीहरु, आज म तपाईहरुलाई सिकाउनेछु कि तपाईले कसरी आफ्नो कमान्डको थ्रोबाट चाहिँ तपाईको आफ्नो ल्यापटपमा जोइन भएको वाईफाई को पासवर्ड हेर्ने त। आउनुस जानु यो भिडियोजमा रहेर। त सिम्पली तपाईहरु विन्डोज प्लस आर प्रेस गर्नुस्। जसरी गर्नुहुन्छ, अब यहाँनिर तपाईहरुले सीएमडी लेख्नु पर्ने हुन्छ। सीएमडी लेखिसकेपछि तपाई ओकेमा क्लिक गर्नुस्। जसरी ओकेमा क्लिक गर्नुहुन्छ, तपाईहरुको अगाडि चाहिँ यस्तो खालको इन्टरफेस खुल्नेछ। म अलिकति ठुलो गरेर देखाउनेछु। अब यहाँनिर तपाईँहरूले सिम्पली तपाईँको वाइफाईको पासवर्ड हेर्नको लागि चाहिँ टाइप गर्नुपर्ने हुन्छ नेट यसयच एसपिएस वालेन सो प्रोफाइल। यति लेखिसके पछाडि अब तपाईँको वाइफाईको नाम के रहेको छ त्यो वाइफाईको नाम चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तो कि यहाँनिर नेम लेख्नुहोस्। नेम लेखिसके पछाडि तपाईँहरूले चाहिँ यहाँनिर तपाईँको वाइफाईको नाम के रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूले म देखाउनेछु, यहाँनिर हेर्न सक्नुहुन्छ मेरो वाइफाईको नाम रहेको छ acitoptech.com। या भनौँ यसलाई हामीले चाहिँ क्लिक गर्यो भने हाम्रो यहाँनिर कनेक्टेड सेक्युरमा चाहिँ देखाउनेछ acitop होइन acitoptech.com। अब यो नाम चाहिँ हामीले यहाँनिर दिनुपर्ने हुन्छ, जुन चाहिँ यसमा लेख्नको लागि तपाईँले सिम्पली यहाँनिर इक्वल टु दिएर तपाईँहरूले तपाईँको आफ्नो वाइफाईको नाम लेख्नुपर्ने हुन्छ। जस्तो मेरो रहेको छ acitoptech.com है, पासवर्डलाई की भन्छ होइन। सो त्यो की चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ र इक्वल टु दिएर तपाईँहरूले अब लेख्नुहोस् क्लियर है, क्लियर है, यति चाहिँ लेख्नुपर्ने हुन्छ। म चाहिँ जुम गरेर देखाउँछु, यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर होइन हामीले चाहिँ नेट एसएस वालेन सो प्रोफाइल नेम त्यस पछाडि तपाईँको वाइफाईको नेम होइन acitoptech.com त्यस पछाडि चाहिँ कि अनि क्लियर है। यति लेखिसके पछाडि तपाईँले चाहिँ सिम्पली इन्टर गर्नुहोस् तपाईँको ल्यापटपमा। जसरी इन्टर गर्नुहुन्छ तपाईँको अगाडि चाहिँ तपाईँको ल्यापटपमा जोइन भएको वाइफाईको पासवर्ड चाहिँ सो हुनेछ। त त्यो हामीले चाहिँ कहाँनिर हेर्न सक्छौँ त सिम्पली मैले यहाँनिर हाइलाइट गर्दै यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले की कन्टेन्ट यहाँनिर पासवर्ड है, की कन्टेन्ट नै हाम्रो वाइफाईको पासवर्ड रहेको छ। त साथीहरू यसरी नै तपाईँले आफ्नो वाइफाईको पासवर्ड चाहिँ हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियोज? यदि राम्रो लागेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा राखिएको बेल आइकन पनि प्रेस गरिदिनु होला। हस् त, थ्याङ्क यू एन्ड बाई बाई।